तपाईँ जसरी मार्क्स लगाउनु भएको थियो, भूषणजीले पनि त्यसै गरी लगाउनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले मानवीय र सामाजिक दूरी मेन्टेन गरेर दिनुभएको थियो। डोनाल्ड ट्रम्पको पनि त्यही हो, हामीले पनि त्यही गरेका। भनेपछि प्रधानमन्त्रीज्यू डोनाल्ड ट्रम्पले नि मास्क लगाउँदैन, त्यही भएर म पनि लाउँदिनँ भन्ने तपाईँको आशय भयो। मतलब ठुला बडाले पनि कुलमानजी पछि आउने एमडी कतै तिनै काफलेको प्रेतात्मा भएर त आउँदैनन्, फेरि त्यस लोड सेडिङमा त जाँदैन भनेर डराएका हुन्। तर डराउनु पर्दैन, अब जुन कुलमानजी आए पनि जो आए पनि भनेपछि अब कुलमानजी निक्लिनुहुन्छ भन्ने तपाईँलाई कन्फर्म भइसक्यो होइन? तपाईँले त अब आउने कुरा गरेर थालिसक्नुभयो। कार्यकाल त समाप्त हो नि गाँठे, यो कुरा त भगवानहरू कुलमान घिसिङ जस्ता अरू चाहिँ चाहे राजनीतिमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, अरू क्षेत्रमा चाहिँ किन पाइँदैन हामीले भने कि अब हामी राजनीतिमा हामी नि छौँ। तपाईँ कुलमान घिसिङ जस्तै हेर्नु होला नि, पुण्य गौतम पनि भोलि कुनै राजकीय पदमा पुग्यो भने म त जाँड रक्सी चुरण बिडी खैनी सुपारी मानी प्रधानमन्त्रीज्यूले पनि आफ्नो सारा सम्पत्ति राष्ट्रको लागि समर्पण गर्नु। तर जनताले त मानेका छैनन्। जनताले त कुलमान घिसिङलाई मानेका छन्। जनताको कुरा गर्दै हुनुहुन्छ, कसको कुरा गर्दै हुनुहुन्छ? कुलमानजी मैले 2 करोड 79 लाख जनताको कुरा गरेको छु। 1 लाख तपाईँको सायद कार्यकर्ताहरू गर्न सक्छ। तपाईँलाई एउटा कुरा के थाहा छैन भने नेपालमा मान्छेलाई राता राता आँखा पारेर दुर्वासा जस्तो दारा खिचेर त्यसै आग्नेय नेत्र वर्षाएर हेरेर प्रश्नको तीरले दरादन हान्नु पनि हुँदैन। र म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस्, कतिपय काम गर्यो लौ प्रधानमन्त्री र मन्त्री आजको भोलि नै बनाइदिनु पर्यो, छुमन्तरकी बाचा पिसी सरकारले जादुको छडी घुमाए जस्तै बनाइदिइहाल्नु पर्यो भन्नुहुन्छ। अब कोही सञ्चारकर्मीलाई भन्नुहुन्छ, अब रविजीकै कुरा गरौँ न, रविजीको लक्ष्य भनेको मलाई लाग्छ राजनीतिज्ञले गर्नुपर्ने काम त सञ्चारकर्मीले गरेको छ यो देशमा, अनि राजनीतिज्ञले गर्ने काम हजुरको कलाकार धुर्मु सुन्तलीले गरेका छन्, अनि त्यसपछि जनताले भन्दैन त सर। भावुक हृदय भएका कलाकार कविहरूले गर्ने उनीहरूको बसको कुरा होइन। ज्याको छाला जस्तो चाहिन्छ भनेर सिङजुरा पलाएर आएका यसै राता रौद्र मुद्राका गोरुहरूले के गरिदिन्छन्? त्यस कारणले गर्दाखेरि याद गर्नु होला, जसको जे फिल्ड हो नि त्यो फिल्डमा साधना गरौँ, तपस्या गरौँ। नमस्ते आदरणीय दर्शकबिन्दुहरू, म निशान्त सिलवाल आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर, तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार, स्वागतम, सुस्वागतम। पुण्य सर, तपाईँको लकडाउन चाहिँ कसरी बितिरहेको छ? अहिले त हामी लकडाउनमा छौँ, नेपाल कोरोनाको कहरबाट जुधिरहेको छ, कसरी बिताइरहनु भएको छ लकडाउनको समय? त्यसरी नै जसरी तपाईँको बितिरहेको होला। अब लकडाउनमा खास लकडाउन निषेधाज्ञा जे भन्नुहोस् त्यसमा खास कुनै काम छैन, विशेष काम। हजुर, विचार दान गर्ने, तपाईँहरूसँग इन्ट्रेक्सन गर्ने। मार्क्स खोइ भन्नु होला, फेरि मार्क्सवादी हुँ तर पनि अन्तर्क्रिया गर्दा मार्क्स लगायो भने किन मुख छोपेको भन्ने एउटा खालको चार्ज लाग्छ। मार्क्स नलगाउँ, कोरोनाको कहरलाई हेपेको भन्ने खालको चार्ज हुन्छ। त्यसकारण जे गरे नि सुख छैन। तर विचार अन्तर्क्रिया गर्दा अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भूषण दाहालजीसँग तपाईँ जसरी मार्क्स लगाउनु भएको थियो, भूषणजीले पनि त्यसै गरी लगाउनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले मानवीय र सामाजिक दूरी मेन्टेन गरेर दिनुभएको थियो। डोनाल्ड ट्रम्पको पनि त्यही हो, हामीले पनि त्यही गरेका। भनेपछि प्रधानमन्त्रीज्यू डोनाल्ड ट्रम्पले नि मास्क लगाउँदैन, त्यही भएर म पनि लाउँदिनँ भन्ने तपाईँको आशय भयो। मतलब ठुला बडाले पनि एक हिसाबको इम्प्रेसन दिनुभएको छ। सामाजिक दूरी कायम गर्नुहोस्, टाढा टाढा बस्नुहोस्, तपाईँ मास्क लगाउनुहोस्, मैले नलगाउँदा पनि त्यसमा हेल्थमा त्यति ठुलो लापरवाही गरेको ठहरिँदैन भन्ने कुरा हो। पछिल्लो समय कुलमान घिसिङको चाहिँ भदौ 29 गते चाहिँ समय कार्यकाल सकिँदैछ। तपाईँ अवगत पक्कै पनि हुन्छ यो विषयमा, होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँलाई पुनः नियुक्ति गर्नुपर्छ या उहाँको कार्यकाल सकिसकेपछि उहाँलाई विदाय गर्नुपर्छ? अघिल्लो समय त कुलमानजीको विषयमा खासै खोज खबर त्यति थिएन। उहाँ एउटा कर्मचारीको रूपमा नेपाली कर्मचारी तन्त्र लोसे अकर्मण्य घोषे एकदम तदर्थवादी घुसखोरी घुसको थैलो जस्तो भ्रष्टाचारको भकारी जस्तो भएको बेला कुलमान घिसिङ जस्तो एउटा दुर्लभ सुयोग्य प्रशासक मरुभूमिमा बर्सात जस्तो भएर नेपाली प्रशासनिक आकाशमा ध्रुवतारा जस्तो उदाउनु भयो। धन्यवाद कुलमानजी, तपाईँले अँध्यारोको समुद्रमा डुबेको नेपाललाई उद्धार गरेर झिलिबिली बनाइदिनु भयो। तपाईँलाई सल्युट गर्न चाहन्छौँ। र कुलमान घिसिङजीको विषयमा कुराकानी गर्दा मैले एकाधचोटि भेटेको पनि छु, कुराकानी पनि गरेको छु। नम्र पनि हुनुहुन्छ, कमान्ड कन्ट्रोल गर्न एकदम डरो खरो पनि हुनुहुन्छ। धन्यवाद देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी, जसले हिजो काफलेको कालो इतिहास काङ्ग्रेसले जसरी रचेको थियो तपाईँलाई थाहा छ। काङ्ग्रेसले नियुक्त गरेको त्यो काफले नामक एकजना एमडीले देशलाई 18 घण्टा लोड सेडिङमा डुबाउनु भयो। नेपाल कम्युनिस्ट पार्टीले छर्लङ्ग देख्यो त्यतिखेर कुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकलाई र उहाँलाई नियुक्ति दियो। र आज पनि हामी भन्न चाहन्छौँ, कर्मचारी प्रशासन अन्तर्गत
ऐन नियम कानुनले मिल्दो रहेछ भन्ने कुरा मैले कता कता गाइरो गएर सुनेको छु। तपाईँले सुनेको भन्दा पनि तपाईँले एउटा आफैले पनि अध्ययन अनुसन्धान त पक्कै मैले गर्नुभएको छ होला यसमा सोधेको छु, हैन? बुझेको छु, हजुर, के भन्नुभयो? पुनर्नियुक्ति दिन मिल्छ भन्नुभएको मिल्छ छ। अरे हैन? यदि 100% मिल्छ भने हजुर। कुलमान घिसिङजीलाई एकचोटि फेरि 5 वर्ष कार्यकारी प्रमुख बनाइदिउँ न, विद्युत प्राधिकरणको महानिर्देशक बनाइदिउँ न। किनभने कुलमान घिसिङजीको विषयमा मैले यति मात्रै भन्छु कि साँच्चै भन्ने हो भने यो देशमा विद्युत भनेको बिजुलीका हाकिमहरू कस्ता हुन्थे? घुम्ने मेचमाथि अन्धो मान्छे गजगम्म परेर बस्ने जगर सेट जस्ता पैसा कहाँबाट खनखन गर्न सकिन्छ, विद्युत माफिया कहाँ सल्लाह लाए त्यहीँ जाने, फ्याक्ट्रीमा बिजुली बेच्ने, अनि जनताको घरमा लोड सेडिङ, मिडिया चलेको छैन, विद्यार्थीको परीक्षा बिग्रेको छ, सारा काम चौपट भएको छ। फेरि बिजुलीको महत्त्व बहुआयामिक छ। त्यस कारणले गर्दाखेरि नदी नालाको सबैभन्दा धनी देश नेपाल अन्धकारमा डुबेको बेला बर्टोल्ट ब्रेक्ट भन्ने एउटा जर्मनीको कवि छन्, अँध्यारोको बीचमा धिपधिपे उज्यालो जस्तै हामी गीत गाउँछौँ भन्नुभएको थियो। कुलमानजी तपाईँलाई धन्यवाद छ। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले तपाईँलाई फुल फेजमा काम गर्ने मौका दियो। तपाईँले विद्युत चुहावट ठप्पै पारिदिनु भयो, राम्रो ट्रान्समिटर दिनुभयो, तपाईँलाई धन्यवाद। र तपाईँले नेपाललाई लगभग लोड सेडिङ मुक्त देश घोषणा गरिदिनु भयो। तपाईँको यो महानता कदर गर्छौँ। हुन त जनताहरू अहिले त्रसित हुनुको कारण के होला भने कुलमानजी पछि आउने एमडी कतै तिनै काफलेको प्रेतात्मा भएर त आउँदैनन्, फेरि देश लोड सेडिङमा त जाँदैन भनेर डराएका हुन्। तर डराउनु पर्दैन। अब जुन कुलमानजी आए पनि जो आए पनि भनेपछि अब कुलमानजी निक्लिनुहुन्छ भन्ने तपाईँलाई कन्फर्म भइसक्यो होइन? तपाईँले त अब आउने कुरा गरेर कार्यकाल त समाप्त हो नि गाँठे, यो कुरा त तपाईँले ख्याल गर्नुपर्छ नि। 4 वर्षको कार्यकाल समाप्त भयो, तर सबै जनताको आवाज के छ भन्दा उहाँलाई चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने कुरा छ। तपाईँको कम्युनिस्ट सरकारले जनताको आवाज सुन्ने कि नसुन्ने? तपाईँ मेरो ठिक छ, हाम्रो कम्युनिस्ट सरकारले सुन्ने कि नसुन्ने? मेरो कुरा स्पष्ट छ। उहाँलाई जनताको भावना चाहना मुताबिक निजामती कर्मचारी प्रशासन ऐनले दिन्छ भने, म त भन्छु दिँदैन भने पनि ऐन संशोधन गरेर भने पनि 2 कार्यकाल राखौँ। किनभने एकचोटि आइजी भइसकेका मान्छे दोहोरिएको हामीलाई थाहा छैन, एकचोटि कुनै पनि महानिर्देशक भएको दोहोरिएको हत्तपत्ता थाहा छैन। एउटा नयाँ नजिर कायम गर्ने जनभावना अनुरूप भनेर पनि गर्न सकिन्छ। अर्को कुरा के छ भने कुलमानजीलाई हटाउनको निम्ति या वर्षायामका जुका जस्तो सल्लाह लागेका विद्युत माफिया तपाईँले देख्नु भएको थियो। र म भन्न चाहन्छु अमनलाल मोदीजीले पनि करोडौँ रुपियाँ उहाँले घुसखोरी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भनेर एक खालको हिरो छाप्ने काम गर्दा यही पुण्य गौतम हो 1 वर्ष अगाडि दरौ खरौ मिडियामा आएर खबरदार कुलमानजीलाई पेलपाल जेलर ठेलठाल गर्न पाइँदैन। कान्तिपुर जस्तो मिडियाले पनि बल गरेर कमिसन खाएर उहाँले करोडौँ कुम्ल्याउनु भयो भनेर त्यस खालको अफवाह फैलाउँदा खबरदार कर्पोरेट मिडियाहरू एउटा स्वच्छ प्रशासकलाई दाग लगाउन पाइँदैन भनेको पनि मैले हो। एकाडेमिकली हाम्रो देशमा प्रशासकहरू लडतरा छैनन् हो। 90% प्रशासक होसे अकर्मण्य देखियो होला, न्यायालय प्रशासन तन्त्रमा धमिरा देखियो होला, भाइरस देखियो होला, चुनामणीहरू देखियो होला। तर मरुभूमिमा बर्सात भने जस्तो उहिले सरदार यदुनाथ खनालको नाम सुन्नु भएको छ। अमेरिकी पूर्व विदेश मन्त्री जसले नोबेल पुरस्कार पाउनुभयो हेनरी किसिन्जरले पनि एकदम नतमस्तक भएर प्रशंसा गरेको एउटा महान प्रशासक हुनुहुन्थ्यो सरदार यदुनाथ खनाल। त्यसपछि सरदार भीमबहादुर पाण्डेको पनि त्यस्तै ठुलो योगदान भयो। त्यसै गरी नेपाली कर्मचारी तन्त्रमा अहिले सादगी स्वच्छ छवि बनाएर कतिपय हाम्रा राम्रा प्रशासकको अगाडि भारतीय प्रशासक कायल छन् ज्ञान र विद्वताको हिसाबले, एकाडेमिक हिसाबले। त्यसकारण मैले अलिकति तपाईँलाई यहाँ के भने हो कुलमानजीको बारेमा हामी बहुत स्पष्ट छौँ र पछिल्लो समयमा देखा परेका दुर्लभ स्वाभिमानी असल इमान्दार र देशभक्त प्रशासक मध्ये उहाँ एक हो र उहाँको पुनर्नियुक्ति होस् मेरो हार्दिक कामना। कुलमान घिसिङ जसरी एउटा विद्युतको प्रमुख भएर उहाँले एकदम नेपाललाई 18 घण्टा 16 घण्टा लोड सेडिङमा बसेका जनताहरूलाई चाहिँ एकदमै राहत दिनुभयो, एकदम भगवानै भनेर आउनुभयो भनौँ होइन। त्यस्ता भगवानहरू कुलमान घिसिङ जस्ता अरू चाहिँ चाहे राजनीतिमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, अरू क्षेत्रमा चाहिँ किन पाइँदैन हामीले भने कि अब हामी राजनीतिमा हामी नि छौँ। तपाईँ कुलमान घिसिङ जस्तै हेर्नु होला नि पुण्य गौतम पनि भोलि कुनै राजकीय पदमा पुग्यो भने म त जाँड रक्सी चुरोड बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सदाचारमा बस्ने, इमान्दारितामा बस्ने, देशभक्तिको लागि आफ्नो जीवन समर्पण गरेर हिँड्ने, सारा स्वार्थहरू तिलाञ्जली दिने पुण्य गौतमको पनि परीक्षा हुन बाँकी छ। हामी जस्ता धेरै मान्छेहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो सारा सम्पत्ति राष्ट्रको लागि समर्पण गर्नु, तर जनताले त मानेका छैनन्। जनताले त कुलमान घिसिङलाई मानेका छन्। जनताको कुरा गर्दै हुनुहुन्छ, कसको कुरा गर्दै हुनुहुन्छ? कुलमानजी मैले 2 करोड
या 79 लाख जनताको कुरा गरेको छु, 1 लाख तपाईँको सायद कार्यकर्ताहरू गर्न सक्छ। तपाईँलाई एउटा कुरा के थाहा छैन भने नेपालमा इन्टरनेटको पहुँच कति जनताको बिचमा छ, कति छ, सबैको ठेकदारी गरेर पेटी कन्ट्र्याक्टर जस्तो भएर कच्चा ज्ञानको पण्डित नबन्नुहोस्। पत्रकार मित्र हातमा बुम छ माइक छ भन्दैमा मान्छेलाई राता राता आँखा पारेर दुर्वासा जस्तो दारा किटेर त्यसै आग्ने नेत्र बर्साएर हेरेर प्रश्नको तीरले दनादन हान्नु पनि हुँदैन। र म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् हजुर, कतिपय मान्छेमा एउटा फेसन छ, कुनै क्षेत्रमा राम्रो काम गर्यो लौ प्रधानमन्त्री र मन्त्री आजको भोलि नै बनाइदिनु पर्यो, छुमन्तरकी बाचा पिसी सरकारले जादुको छडी घुमाए जस्तै बनाइदिइहाल्नु पर्यो भन्नुहुन्छ। अब कोही सञ्चारकर्मीलाई भन्नुहुन्छ, अब रविजीकै कुरा गरौँ न, रविजीको लक्ष्य भनेको मलाई लाग्छ ल्यारी किङ जस्तै टप सञ्चारकर्मी बन्ने, विजय कुमार करण थापर जस्तै बन्ने। अब उहाँलाई लगेर उहाँ त राजनीतिक फिल्डमा गोरु बेचेको साइनो पनि उहाँको छैन, राजनीतिज्ञ बन्नुपर्छ, यो बन्नुपर्छ, यान त्यान फलाना तिलाना ढिस्काना बन्नुपर्छ भनेर। तर राजनीतिज्ञले गर्नुपर्ने काम त सञ्चारकर्मीले गरेको छ यो देशमा, अनि राजनीतिज्ञले गर्ने काम हजुरको कलाकार धर्मु सुन्तलीले गरेका छन्, अनि त्यसपछि जनताले भन्दैन त सर। धर्मु सुन्तलीजी समाजसेवी हो, समाजसेवीले समाज सेवाका उत्कृष्ट काम गर्ने हो। त्यस कारणले धर्मु सुन्तलीजी, कुलमानजी जो तपाईँले आइकनको नाम लिनुभयो, म उहाँहरूलाई अमिताभ बच्चनबाट केही कुरा सिक्नुहोस् भन्न चाहन्छु। याद गर्नु होला, इतिहासमा तपाईँले सिक्ने भनेको पाठबाट हो। सायद दक्षिण एसियामा भारतीय हुँदैमा खुनखुत्रो उतार्नुपर्छ यो जरुरी छैन। भारतका महानायक मेगा स्टार अमिताभ बच्चनको क्रेज आज पनि कतिपय ठाउँमा उहाँसँग हात मिलायो भने मान्छेले 2 महिना हात धुँदैनन्। उहाँ जहाँ जानुहुन्छ त्यहाँ ट्राफिक जाम, 2-4 जना घाइते हुन्छन्, लाठी चार्ज गर्नुपर्छ। त्यस्तो अमिताभ बच्चन, मेगा स्टार अमिताभ बच्चन, हेमावती नन्दन बहुगुणा भन्ने घाग राजनीतिज्ञलाई 7 श्रेणीबाट खसालेर परास्त गरेर पार्लियामेन्ट मेम्बर बन्नु। हल्ला फैलियो, टाइम्स अफ इन्डियाले लेख्यो अब राजीव गान्धीका दिन सकिए, अब अमिताभ बच्चन भावी प्रधानमन्त्री भनेर भगेर टाउके अक्षरमा ज्ञानव न्युज आयो। मैले एकदम संक्षेपीकरण, हाम्रो विषयवस्तु एकातिर चलिरहेको थियो तर यो तपाईले भूमिका बाध्दा अर्कोतिर पुग्यौं के हामी। सान्दर्भिक कुरा गर्दैछु, त्यो अमिताभ बच्चन बफर्स काण्ड लागेर म राजनीतिको लागि आई एम नट फिट फर पोलिटिक्स भनेर कन्फेसन्स गर्नु हो। राजनीतिक भनेको भावुक हृदय भएका कलाकार कविहरूले गर्ने उनीहरूको बसको कुरा होइन। ज्यादाको छाला जस्तो चाहिन्छ भनेर अमिताभ बच्चनले के भन्नुभयो भने कलाकारको सबैभन्दा उच्च स्थान भनेको कलाकारितामा छ। हजुर, आज बल्छी धुर्वे तपाईँले पूर्व प्रधानमन्त्री भरिशमान सिंह टाइप गर्नुभयो भने बल्छी धुर्वे आउँछ, कलाकारको लागि त सौभाग्य नै हो। राजनीतिज्ञ नै हुनुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा क्याबिनेट मन्त्री भएको क्याबिनेटको म प्रधानमन्त्री भनेर यति लामा लामा जुगा गरेका भेडा प्रधानमन्त्री, भेडा भने फेरि भेडा होइन भेटनरी डाक्टर भनेपछि तपाईँको कुरा चाहिँ के भयो भन्दा राजनीति गर्नलाई एकदम दरो मुटु चाहिन्छ, एकदम मनै नभएको मान्छे चाहिँ राजनीतिमा प्रवेश हुन्छ, नरम मन भएका चाहिँ राजनीतिमा सक्सेस हुँदैन भन्ने कुरा। दरो मुटु पनि चाहिन्छ, खर दिमाग पनि चाहिन्छ, मन र नरम मन भएका हुँदैन। सुन्नुस्, राजनेता नरम पनि गरम पनि दुवै चाहिन्छ। भावनामा फ्यान्टास्टिक रूपमा जाने होइन। अर्को कुरो अहिले तपाईँले याद गर्नु भएको छ, भ्लादिमिर जेलेन्स्की नामक एकजना टेलिभिजन जोकर जो द सर्भेन्ट अफ पिपुलबाट उदाए, उनी युक्रेनको राष्ट्रपति बने, पेट्रो पेरिसिनको जस्तोलाई 7 सिडीबाट डङरङ्गै लडाए। आज जोकरले के भनिरहेका छन्, म त अनुभवहीन रहेछु, राजनीतिक गर्ने त राजनीतिज्ञले रहेछ भनेर कन्फेसन्स गरिरहेका छन्। त्यसकारण तपाईँ जुन फिल्डमा हुनुहुन्छ नि त्यहाँको स्वयम्भू बन्नुहोस्, त्यहाँको टप मान्छे बन्नुहोस्। राजनीतिक गर्ने भनेको राजनीतिज्ञले हो। अपवाद वा कहिलेकाहीँ कलाकारले पनि अमेरिकी राष्ट्रपति भएर अमेरिकी राष्ट्रपतिको इतिहासमा रोनाल्ड रेगन पनि लेखिन सक्छन्। विश्वमा भएकै इतिहासकै मात्रै कुरा गर्न सकिन्छ, हामीले पनि इतिहास लेख्न सक्छौँ नि। भोलि सञ्चारकर्मी नेपालको प्रधानमन्त्री हुन सक्छ। सुन्नु न, म पिएचडी स्कलर भएँ, मलाई इन्जिनियरिङ कलेजमा पढाउन दियो भने म जोकर हुन्छु कि हुन्न? तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, हलो जोत्न जा भन्यो भने कहिले हलो जोत्न सक्दैन। जोतारा चुडाएर राएर पाटे गोरु कता कता भागिदिन्छ, हकवा गर्दै तपाईँलाई हान्न सक्छ। सिङजुरा पलाएर आएका यसै राता रौद्र मुद्राका गोरुहरूले के गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि याद गर्नु होला, जसको जे फिल्ड हो नि त्यो फिल्डमा साधना गरौँ, तपस्या गरौँ। तपाईँ 10 ठाउँमा 10 फिट नखन्नुहोस्, त्यहाँ कुवा बन्ला, एकै ठाउँमा 100 फिट खन्नुहोस्, इनार बन्छ। हस्, हामी कुलमान घिसिङको कुरा गर्दै थियौँ। हामी कुरा गर्दा गर्दा अलि पर रवि लामिछाने, धुर्मु सुन्तली सबै कुरातिर पुग्यो होइन। कुलमान घिसिङलाई निकाल्न चाहिँ अहिले ठुलै गिरो चाहिँ एकदम लागिरहेको छ भन्ने कुरा छ कि उहाँ यसै निक्लिँदै हुनुहुन्छ। तर जनताको आवाज के छ भन्दा फेरि एकताल फेरि उहाँलाई एकताल मौका दिउँ भन्ने आवाज उठिरहेको छ।
र ठुलो गिरोह चाहिँ एउटा चिन्तामा छ, एउटा डर त्रास भएमा छ, झुक्केर फेरि प्याक्ट लाएर सरकारले फेरि रिनियुक्ति गरिदियो भने त बर्बाद हुन्छ भनेर त एकदम गिरोहहरू एकदम आतङ्कित भएका छन् र अहिले के हो यो, के थाहा छ तपाईँ? त्यो गिरोहलाई सरकारले चिन्दा पनि चिन्दैन, त्यो गिरोहको एक्सेस पनि छैन। मच्चिन्छन् थच्चिन्छन्, नमच्चिने पिङको सय झड्का। यो प्रसङ्गलाई यहीँ हामी बिट पारौँ। अर्को विषय भनेपछि अब कुलमान घिसिङ अब निक्लिएपछि चाहिँ अब फेरि लोड सेडिङ फेरि जनताले भोग्ने भयो नि त? भोग्दैनन्, किन भोग्नु? कुलमान घिसिङजीको लिगेसी लिएर आएको अर्को पात्रले कुलमान घिसिङ भन्दा राम्रो मान्छे बनाउन खोजे भने त्यसका कन्सेबीका रौँ तान्नेदेखि, छेपारी खुस्काउनेदेखि, ढन्डासो भाँच्नेदेखि घुच्चुकको सातपत्रै मैल निकाल्न नेपाली जनता तयार छ। अब कुलमान घिसिङलाई निकालिरहेछ भनेपछि उहाँको सट्टामा को आउँदैछ भन्ने कुरा पनि होइन। उहाँले अवकाश पाउँदै हुनुहुन्छ, माफ गर्नु होला मेरो शब्द चयनमा गल्ती भयो, उहाँले अवकाश पाउँदै हुनुहुन्छ, उहाँको ठाउँमा त पक्कै पनि अर्को मान्छे त आउँछ। त्यो को आउँदैछ भनेर चाहिँ यति लोकप्रिय मान्छेको ठाउँमा अर्को कस्तो मान्छे आउँछ भनेर पनि जनता त एकदम उत्साहित छन्, हेर्न चाहन्छन्, बुझ्न चाहन्छन्। त्यो चाहिँ गर्न नसकिने हो। अब उहाँको पुनर्नियुक्ति होस् भन्ने शुभकामना दिइसके, त्यसकारण को आउँछ भनेर नजानी गाउँको बाटोतिर हिँड्दिनँ म। भनेपछि उहाँ फेरि पुनर्नियुक्ति उहाँ नै भइदियोस्, चाहना हो। यदि भएन भने पनि आकाश खस्दैन, धरती फाट्दैन, 10 हेक्टर स्केलको भूकम्प आउँदैन। उहाँकै लिगेसी लिएर त्यसलाई झिलिमिली पार्ने सङ्कल्प लिएर आउनुपर्छ। आउँदैन भने त्यसलाई कुर्सीबाट थुतेर गलत्याउन नेपाली जनता र सरकारले जानेको छ। हस् पनि सर, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तिममा यही भन्न चाहन्छु, मैले जे भने त्यो कुराको पुरापुरी जिम्मेवारी लिन्छु। धन्यवाद। हस्, थ्याङ्क यू।